साँझ 6 बजेको प्रदेश समाचारमा तपाईँलाई स्वागत छ। नमस्कार, म कालिका शिवाकोटी। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। हिमपातका कारण अवरुद्ध डडेलधुराको भीमदत्त राजमार्ग 12 घण्टापछि सञ्चालनमा, जनजीवन सहज बन्दै। धरानबाट प्रदेश 1 लाई सडक बालबालिका मुक्त बनाउने अभियान सुरु, पहिलो पटक 30 जनाको उद्धार। र रूपन्देहीको तिलोत्तमा नगरपालिकामा फोहोर प्रशोधन केन्द्र सञ्चालनमा व्यवस्थापन सँगै आमदानी पनि। अब पूरा समाचार। हिमपातका कारण शुक्रबार साँझदेखि अवरुद्ध सुदूरपश्चिम प्रदेशका 7 पहाडी जिल्ला जोड्ने भीमदत्त राजमार्ग 12 घण्टापछि सञ्चालनमा आएको छ। शुक्रबार दिउँसोदेखिको हिमपातका कारण राजमार्ग अवरुद्ध हुँदा डडेलधुरा, बैतडी, बझाङ, दार्चुला, अछाम, बाजुरा र डोटीको यातायात सेवा पूर्ण रूपमा ठप्प भएको थियो भने सयौँ यात्रु अलपत्र परेका थिए। सडक डिभिजन कार्यालयको डोजर, नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको सहयोगमा राजमार्गका सडकमा रहेको हिउँ हटाएपछि आज बिहानदेखि यातायात सञ्चालन गरिएको जिल्ला प्रहरी कार्यालय डोटीका प्रहरी प्रमुख तथा प्रहरी परीक्षक दिलीप सिंह देउवाले बताउनुभयो। त्यस्तै हिमपातका कारण अवरुद्ध भएको डडेलधुरा बैतडी जोड्ने दशरथ चन्द राजमार्ग पनि सञ्चालनमा आएको छ। हिमपातका कारण उक्त राजमार्गमा रोकिएका सवारी साधन तथा यात्रुहरू राजमार्ग सञ्चालन भएपछि अहिले आफ्नो गन्तव्यतिर लागेको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय दिपायलले जनाएको छ। बाक्लो हिमपातले क्षति गरेका कारण डोटी लगायत सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लामा नेपाल टेलिकमको सम्पूर्ण फोन तथा ल्यान्डलाइनको एडिएसएल सेवा अवरुद्ध भएको छ। भक्तपुरको चागुनारायण नगरपालिकाको वडा नम्बर 1 स्थित दुवाकोटको सडकमा गुडिरहेको बस घरमाथि खसेको छ। 21090 नम्बरको बस इन्जिनियरिङ कलेज बेसीबाट रत्नपार्क जाँदै गर्दा स्थानीय सरस्वती खड्काको घरमाथि खसेको हो। सडकमा गुडिरहेको बस उकालो चढ्न नसकेर काठले बनेको कच्ची घरमाथि खस्दा 35 वर्षीय भीमबहादुर योञ्जनको मृत्यु भएको प्रहरीले जनाएको छ। योञ्जनलाई खाना खाइरहेको बेला बसले किचेको स्थानीयले बताएका छन्। प्रदेश नम्बर 1 लाई सडक बालबालिका मुक्त प्रदेश बनाउने अभियान धरानबाट सुरु भएको छ। तिनै तहको सरकारले धरानको सडकमा बेवारिस एवं आश्रित 30 जनाको उद्धार गर्दै अभियानको सुरुवात गरेको हो। उद्धार गरिएका 30 मध्ये केही वृद्ध र महिला पनि छन्। उनीहरूलाई पनि आश्रमहरूमा लगिने प्रदेश सरकारले जनाएको छ। सङ्घीय सरकारका महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङ, प्रदेश सरकारका सामाजिक विकास मन्त्री जीवन घिमिरे, धरान उपमहानगरका मेयर तिलक राईको उपस्थितिमा धरानका सडक बालबालिकाहरूको उद्धार गरिएको थियो। केन्द्रीय सरकारले पनि सडकलाई बेवारिसे मानव तथा सडक बालबालिका मुक्त बनाउने प्रयास गरिरहेको छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। बाँकेको नेपालगञ्ज स्थित पुरैनामा रहेको कान्जी हाउसमा दर्जनौ गाई गोरु बिरामी परेका छन्। पर्खालभित्र राखिएका 42 वटा पशु चौपाया मध्ये 1 दर्जन भन्दा बढी गाई गोरु बिरामी छन्। चिसो मौसम बढेसँगै उचित आहार र औषधि उपचारको अभावमा गाई गोरु विविध रोगको संक्रमणबाट ग्रसित भएका हुन्। कान्जी हाउसमा रहेका गाईगोरुहरूलाई उचित आहार र चिसोबाट बस्नका लागि राम्रो व्यवस्था नहुँदा विविध रोगको संक्रमणबाट ग्रसित भएका छन्। 137 वटा पशु रहेको कान्जी हाउसमा 58 वटा गाई स्थानीयले पाल्नका लागि लगेका छन् भने 37 वटा गाईको मृत्यु भएको छ। खुदर, भुसा, घाँस, गोबर के दिया जाते टिम टिम जाड़ो ने हां तो दुबर पातर कहूं हैरान है कि दे तो नाई उठ कमजोर होइगे। अहिले कान्जी हाउसमा 42 वटा गाई गोरु र घोडा रहेको भए पनि 3 वटा गाई थला परेको कान्जी हाउसको भनाई छ।
अहिलेसम्मको रेकर्डमा 37 वटा गाई चाहिँ मरिसकेका छन् भने 41 वटा बाछा बाछी र गाई जीवित र एउटा घोडा जीवित छ। जम्मा 42 जीव हाम्रो चाहिँ कानी हाउसमा जीवित छन्। मर्ने अवस्थामा भन्दाखेरि यो चिसोले गर्दा 3टा चाहिँ अहिले मर्ने अवस्थामा चाहिँ छन्। अब उहाँको चाहिँ औषधि उपचार चाहिँ हाम्रो संयुक्त चाहिँ शिविर चाहिँ डाक्टर साहबहरूको शिविर आएको छ। पशु विकास कार्यालयका अनुसार उचित आहारको अभावले पनि कान्जी हाउसमा पशुहरूमा सामान्य खालका रोगहरूले पनि आक्रमण गर्ने गरेको छ। उचित आहारको कमीका कारण रोगसँग लड्ने क्षमता नहुनु र चिसो अत्याधिक बढ्नुले पनि पशुहरूमा समस्या देखा परेको पशु विकासको भनाइ छ। इम्युनिटी खानपान राम्रो भएपछि वातावरणको इन्भाइरोमेन्टल स्ट्रेसलाई जित्छ र त्यो खासै असर पुग्दैन। अब इम्युनिटी नै कम छ भने पोषक तत्त्व कम भएपछि इम्युनिटी कम भइहाल्छ। इम्युनिटी कम भएपछि सानोतिनो रोगहरूले पनि चाप्ने त्यस्तो बढिन्छ। अब यिनमा चाहिँ सबैमा आहाराको कमी नै हो। अब यो हुन त होला आहार, अब टाइममा व्यवस्थापन भएन कि के भयो, तर आहाराको कमी छ। त्यस हिसाबले शरीरमा आहाराको कमी भइसकेपछि इम्युनिटी कम भएको बेलामा बिचमा वातावरण पनि चिसो त हामी पनि गाह्रो भएको महसुस गरेकै हो होइन। कान्जी हाउसमा रहेका गाईगोरु बिरामी पर्दा समेत सम्बन्धित निकाय उदासीन देखिँदा दैनिक पशुले ज्यान गुमाउँदै आएका छन्। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट। माघे संक्रान्तिको अवसरमा देवघाटमा लाग्ने मेलालाई व्यवस्थित र सुरक्षित बनाउन 3 जिल्लाका स्थानीय प्रशासनले तयारी थालेका छन्। मेलाको सुरक्षा व्यवस्था, खानेपानी, बिजुली, यातायात व्यवस्थालाई सुरक्षित र सहज बनाउनका लागि चितवन, नवलपुर र तनहुका सरकारवाला तयारीमा जुटेका हुन्। चितवनमा भएको छलफल कार्यक्रममा देवघाटको बेणीमा स्नानका लागि जाने बाटोमा बिजुली तथा सहज यात्राको लागि निर्देशन दिएको छ। स्नानका लागि काली गण्डकीतर्फ 100 मिटरको क्षेत्रफल बनाएर सुरक्षा घेरा निर्माण गरिने देवघाट क्षेत्र विकास समितिले जनाएको छ। झोलुङ्गे पुल जीर्ण भएकाले त्रिशुली नदी वारपारका लागि 30 वटा डुङ्गा सञ्चालन गरिनुका साथै उद्धारका लागि कुरिन्टारको विपद व्यवस्थापन तालिम केन्द्रबाट सशस्त्र प्रहरी परिचालन गर्ने तयारी गरिएको छ। माघे संक्रान्ति मेला भर्नका लागि चितवनसहित देशका विभिन्न स्थान र भारतबाट समेत 1 लाखभन्दा बढी भक्तजन आउने गर्दछन्। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। शहरी क्षेत्रमा पछिल्लो समय फोहोर मैला व्यवस्थापन चुनौती बनिरहेको छ। त्यसमाथि प्लास्टिक जन्ने फोहोर व्यवस्थापनमा अझ कठिनाइ छ। तर रूपन्देहीको तिलोत्तमा नगरपालिकामा भने प्लास्टिक जन्ने फोहोर व्यवस्थापनको काम सुरु गरिएको छ। यो दृश्य हो तिलोत्तमा नगरपालिका वडा नम्बर 8 स्थित सुखौरा वन क्षेत्रमा रहेको फोहोर प्रशोधन केन्द्रको। जनसहभागिता वास तथा स्वास्थ्य सहकारी संस्थाले सञ्चालनमा ल्याएको फोहोर प्रशोधन केन्द्रमा प्लास्टिक जन्ने सिसा र कपडालाई प्रशोधन गर्ने गरिन्छ। तिलोत्तमा नगरपालिका वडा नम्बर 7, 8, 9 र 16 वडाबाट फोहोर ल्याउने र ल्याइएको फोहोरलाई छुट्याएर प्लास्टिक सिसा र कपडाका छुट्टा छुट्टै पोका बनाइन्छ। 4 वटा मात्र वडाबाट फोहोर ल्याउने गरिएकोमा थप विस्तार गर्दै लैजाने योजना सहकारीको छ। बिक्री वितरण गर्ने प्रक्रियामा जुन यो यहाँहरूले देख्नु भएको छ, त्यो मिसन अहिले चाहिँ भर्खरै उद्घाटन भएको छ। प्रेसर गरेर डल्ला बनाउने, त्यो बनाइसकेपछि हामीले बल्ल बेच्नको निम्ति पार्टी खोलिसकेका छौँ र त्यो पार्टीले चाहिँ विभिन्न खालका चाहिँ यसको चाहिँ मूल्य दर रेटहरू चाहिँ कायम गरेको छ, छुट्याएको छ। त्यसको चाहिँ कति कति मूल्यमा कति कति बिक्छ भन्ने कुरा उनीहरूले भनिसकेपछि बल्ल हामीलाई थाहा हुन्छ र बेचेका छैनौँ। अब हामी त्यो बेच्ने प्रक्रियामा छौँ र अभियानको रूपमा अहिले हामीले चाहिँ जम्मा 4 वडा मात्रै सुरु गरिरहँदाखेरि अब हामी 17 वडामा यसकोलाई चाहिँ जानेछौँ र नगरपालिकासँग चाहिँ अब जति सक्दो सहयोग हामीले माग्छौँ। प्रशोधन केन्द्रमा अहिलेसम्म सहकारीले 30 लाख लगानी गरिसकेको छ। 50 बोरा प्लास्टिकबाट 1.5 क्विन्टलको पोका प्रशोधन गरी निकाल्ने र त्यसलाई प्रतिकिलो 30-35 रुपियाँमा बिक्री गर्ने लक्ष्य सहकारीको छ। त्यसका लागि नेपालगञ्जका सलाउद्दिन खानसँग सम्झौता भइसकेको छ। जनताको सेयर समेत यसमा भएकाले नमुना फोहोर प्रशोधन केन्द्र बनाउने गरी नगरपालिकाले योजना बनाएको छ। वा सहकारीले चाहिँ गरेको चाहिँ छ यहाँहरूलाई पूर्वाधारमा र अरू आवश्यक सहयोग गर्नको लागि तिलोत्तमा नगरपालिका र हामीले सिफारिस गरेर हामीले चाहिँ पहल गरेर हुने प्रदेश र सङ्घीय सरकारबाट सरसफाइसित चाहिँ आउने चाहिँ बजेट तिलोत्तमा नगरपालिकामा अन्त जाने चाहिँ छैन, यहीँ चाहिँ यो सरसफाइ केन्द्रमा व्यवस्थित गरिनेछ भन्ने मैले यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र अपिल गर्न चाहन्छु।
वातावरण संरक्षण र सरसफाईका लागि सुरु गरिएको प्रशोधन केन्द्र स्थापित भए फोहोरबाट मोहर कमाउन सक्ने गतिलो उदाहरण पेश गरेको सहकारीलाई स्थानीय सरकारले सहयोग गर्न आवश्यक छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट। अन्त्यमा प्रमुख प्रदेश समाचार। हिमपातका कारण अवरुद्ध डडेलधुराको भीमदत्त राजमार्ग 12 घण्टापछि सञ्चालनमा, जनजीवन सहज बन्दै। धरानबाट प्रदेश एकलाई सडक बालबालिका मुक्त बनाउने अभियान सुरु, पहिलो पटक 30 जनाको उद्धार। र रूपन्देहीको तिर्लोथमा नगरपालिकामा फोहोर प्रशोधन केन्द्र सञ्चालनमा व्यवस्थापन सँगै आमदानी पनि। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट jantasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।